विक्रम सम्मत 2058 सालमा श्री पाँच वीरेन्द्रको वंशनाशपछि श्री पाँच ज्ञानेन्द्र दोस्रो पटक राजा बनेका थिए। उनी पहिलो पटक विक्रम सम्मत 2007 साल कार्तिक 23 नाबालक अवस्थामा नेपाल अधिराज्यको श्री पाँच महाराज धीराज घोषणा भएका थिए। श्री पाँच त्रिभुवन भारतीय राजदूतावासमा राजनीतिक शरणार्थीका रूपमा गएपछि नेपालको इतिहासमा यो ऐतिहासिक घटना घटेको थियो। विक्रम सम्मत 2007 साल कार्तिक 21 गतेका दिन सपरिवार भारतीय राजदूतावासको शरणमा पुगेका श्री पाँच त्रिभुवन कार्तिक 24 भारतीय सुरक्षा फौजको विशेष निगरानीमा विमानस्थल हुँदै नयाँ दिल्ली प्रस्थान गरे। उनी भारत जानु अगावै श्री 3 मोहन शमशेरले मामाघर बागदरबारमा छाडिएका श्री 5 त्रिभुवनका माहिला र कान्छा नाति श्री 5 ज्ञानेन्द्र र श्री 5 धीरेन्द्रलाई सिंहदरबारमा ल्याए। कारण थियो नाबालिग श्री 5 ज्ञानेन्द्रलाई गद्दीमा बसालेर राजकाज चलाउने उनको अठोट। सिंहदरबारमा ल्याइसकेपछि 22 कार्तिकमा भारदारी सभा डाकियो। त्यो सेनातर्फ मेजरदेखि माथिका र कर्मचारीतर्फ मीर सुब्बादेखि माथिका केही गण्य मान्यको मात्र उपस्थिति रहेको सभा थियो। त्यही सभाले नेपालको कानून विधानको अपहेलना गर्दै प्राइम मिनिस्टरको राय नलिई विदेशी दूतावासमा शरण लिएकोमा श्री 5 त्रिभुवनलाई राज्यच्युत गरिएको घोषणा गर्यो। साथै परम्परा अनुसार राजगद्दी खाली राख्न नहुने भएकाले नाबालक ज्ञानेन्द्रलाई राजगद्दीमा आसीन गराउने ठहर पनि गर्यो। 23 कार्तिकको बिहान राजकाज सम्बन्धी जरुरी काम गर्नुपर्ने भएकाले भाइ भारदार र सम्बन्धित कर्मचारीलाई सिंहदरबारमा उपस्थित हुन विशेष प्रकारको उर्दी जारी गरिएको थियो। अघिल्लो दिन नै पाटनका सूचीकार बोलाएर नाबालिग श्री 5 ज्ञानेन्द्रका लागि तासको शेरवानी र त्यही सुहाउँदो सुरुवाल सिलाउन लगाइएको थियो। श्री 3 मोहन शमशेर आफ्नो बैठक कक्षबाट तल पहिलो चोकमा झरे र श्री 5 ज्ञानेन्द्रलाई चोर औला समाउन लगाएर डोर्याउँदै सिंहदरबारको चोकमा ल्याए। श्री 5 ज्ञानेन्द्रका लागि पहिले नै बग्गी सजाएर राखिएको थियो। त्यही बग्गीमा पहिले श्री 3 मोहन शमशेर चढे र हात दिएर श्री 5 ज्ञानेन्द्रलाई माथि ताने। सेनाले सलामी दियो। श्री 3 मोहन शमशेरले सलामी ग्रहण गर्ने तरिका पनि त्यही सिकाए। त्यसपछि दुवैजना सेरेमोनियल प्रोसेसनका लागि त्यही बग्गीमा सँगसँगै बसेर हनुमान ढोकातर्फ लागे। श्री 3 मोहन शमशेरले देशमा आपतकालीन स्थिति आएकोले प्रचलित कानून बमोजिम भन्दै श्री 5 त्रिभुवनलाई पश्च्युत गरेको घोषणा गरी विक्रम सम्मत 2007 साल कार्तिक 23 गतेका दिन नाबालिग अधिराज कुमार ज्ञानेन्द्रलाई हनुमान ढोकाको नासल चोकमा लगी त्यहाँ वैदिक मन्त्र उच्चारण गर्दै 3:15 शुभ सायतमा नायब गुरुज्यू हेमराज पाण्डेबाट विधिवत रूपमा श्रीपेज पहिरण गराई श्री 5 ज्ञानेन्द्रलाई श्री 5 महाराज धीराज भएको घोषणा भएको थियो। जानकारहरूका अनुसार हतारमा श्री 5ले प्रयोग गर्ने श्रीपेज फेला नपरेकाले श्री 3ले प्रयोग गर्ने श्रीपेज नै नयाँ राजालाई पहिराइएको थियो। विधिपूर्वक पहिराइएको श्रीपेज तत्काल झिक्न नमिल्दा श्री 3ले प्रयोग गर्ने यो श्रीपेजले तत्कालीन श्री 5 महाराज धीराजको आँखा नाक मुख पुरै छोपिएको जानकारहरूको स्मरण रहेको छ। त्यसरी श्रीपेजले छोपिँदा आत्तिएका श्री 5 ज्ञानेन्द्रलाई देखेर नायब बडा गुरुज्यूले त्यो
श्रीपेच झिक्न खोजे, तर लगाइसकेको श्रीपेच झिक्नु अपसगुन हुन्छ भनेर कुरा आएपछि एकछिन नायब बडा गुरुज्यू श्रीपेच माथि सारेर हातले समातेरै बसे। त्यही बीचमा हतार हतार तीन गज जतिको गुलाफी रङको कपडाको व्यवस्था गरेर श्रीपाच ज्ञानेन्द्रको शिरमा बेरियो र त्यसपछि बल्ल श्रीपेच अडियो। त्यसपछि रुपैयाँ र मोहर समेतमा श्रीपाच ज्ञानेन्द्रको नामबाट टक छापिएको थियो। टुडी खेलमा 31 तोपको सलामी दिई साँझ जुवा पनि फुकाइएको थियो भने नयाँ महाराजलाई संरक्षण साथ सिंहदरबार लगियो। यो घटनाको झण्डै 4 महिनापछि श्रीपाच त्रिभुवनलाई स्वदेश फर्काई पुन राजगद्दीमा आसीन गराइयो र 2007 साल फागुन 7 का दिन मुलुकमा प्रजातन्त्र आएको घोषणा भयो।